मन्त्रिपरिषद का अध्यक्ष किलर राज रेग्मीले आगामी संविधान सभा निर्वाचन में 80-90% मत खस्ने दावी गर्नुभएको छ। अध्यक्ष रेग्मीले देश में शांति स्थायित्व र समृद्धिका लागि निर्वाचन को विकल्प नरहेको भन्दै निर्वाचन में जनसहभागिता उल्लेख रहने विश्वास एवं दावी गर्नुभयो। अध्यक्ष रेग्मीले जन्मस्थल पाल्पा पोखरा थोकबाट काठमाडौँमा आएर बसोबास गर्नेहरुको संगठन पोखरा थोक समाज पाल्पाले आयोजना गरेको दशैं तथा तिहार शुभकामना आदान प्रदान कार्यक्रम में अध्यक्ष रेग्मीले निर्वाचन गर्न सरकार कटिबद्ध रहेको पनि बताउनुभयो। उहाँले छिमेकी देश भारत को पनि पूर्ण समर्थन रहेको संकेत गर्दै निर्वाचन जसरी पनि भएर छाड्ने भन्दै निर्वाचन हुँदैन कि भन्ने आशंका नगर्न सबै समक्ष आग्रह गर्नुभयो। अब मौखिक सार्वजनिकको निर्वाचन प्रक्रिया 90% 80-90% जनसहभागिता होने सुनिश्चित अवस्था में पुगिसकेको छ र निर्वाचन आयोगले आफ्ना कामहरूलाई पनि अब मतपत्र छपाई गर्ने र यसलाई अगाडि बढाउने र वितरण गर्ने निर्वाचन अधिकृत कार्यालयहरू खुलेर प्रक्रिया अगाडि बढिसकेको छ। शान्ति सुरक्षाको व्यवस्थापनको बारेमा विभिन्न त्यसका परिचालनका व्यवस्थापनका कार्यहरू अगाडि बढिसकेका छन्। त्यसले गर्दा आगामी 29 गतेको निर्वाचन लागि प्रतिबद्ध भएर सरकार लागि परेको छ र म त्यसको लागि नै आएको भएको हुनाले मेरो सम्पूर्ण बुद्धि विवेक र मेरो आफ्नो जीवन नै यसैमा समर्पित गरेको अवस्था हो। अध्यक्ष रेग्मीले समाजमा विविध विचार राख्ने समूहहरू हुने औल्याउँदै केही समूहले नकारात्मक सोच राख्दैमा त्यस्ताका पछि लाग्न नहुने उल्लेख गर्दै निर्वाचनको विरोध गर्नेहरूको व्यवस्था गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। विरोध गर्नेहरूले गर्दा नै विरोध गर्नेहरूले गर्दै गर्ने भन्दै अध्यक्ष रेग्मीले देशमा विद्यमान सङ्कट समाधानका लागि आफू बाध्यात्मक अवस्थामा सरकारमा आएको निर्वाचन गराउने आफ्नो दायित्व पूरा गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो। अध्यक्ष रेग्मीले निर्वाचनमा शान्ति सुरक्षाको लागि सरकारले भरपूर शक्ति प्रयोग गर्ने पनि प्रश्न पार्नुभयो। उहाँले अन्तर्राष्ट्रिय समुदाय र छिमेकी राष्ट्रहरूको पनि पूर्ण सक्रिय सहयोग रहेकोले वर्तमान सरकारले आफ्नो दायित्व पूरा गर्न जस्तोसुकै हतगण्डा अपनाएर भए पनि निर्वाचन सफल पारेरै छाड्ने अठोट पनि जनाउनुभयो।